बासुको अनाहारले त ठ्याक्कै बाबुको झल्को मेटिनी उमेरैमा छोडेर गए। के गर्नु मैले, म पनि सानै थिएँ, बाले मन्दिरको पूजा गर्थे, त्यहीबाट सबै घर परिवार हेरेका थिए। जाबुतो गाग्री ताउला दुई चार पैसाको लागि ती पापीहरूले मेरो बालको जान लिए, तिमीलाई राम्रो हुनेछ छैन यस्तो कुरा। तपाईँ पनि के के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ? यहाँ त भिड पो रहेछ, लो बासु पनि आ रहेछन्। होइन है जेठा बा, यो रातिमा ओल्टो लिएर कहाँ हिँड्नुभएको? खाना खाएर पिँढिया बस्यो थि, फेरि यो समयले लोड्दै पढ्दै आइरहेकी आउँदैन, अनि आउल्टो लिएर फेरि यहाँ पुर्याउँदै भनेर आएको नि। ल चमेली, तेरो पालो नआउँदासम्म त्यहाँ गएर बस। ल बासु, मलाई अलिक निद्रा लाग्यो जस्तो पनि भएको छ, त्यसो हुँदाखेरि यो काम सकिएपछि चमेलीलाई घर पुर्याइदिनु है, म त लाग्छु। पक्नु सक्छु ठुला बा, तपाईँसित नि एउटा कुरामा जात्री चित्त दुखेको छ। तपाईँले अस्ति पनि खसोली गरेर नुन बोकेर ल्याउनु भयो, अस्ति भर्खर तिन महिना थल्लेर बस्नुभयो। औषधि खानुहोस्, आराम गरेर बस्नुहोस्, मुन्थ्र मात्र गर्नुहोस् भनेको होइन मैले। त्यो डिङ्गो छ नि मदन, है त्यसले त्यति पनि गरेर ल्याउनु सक्दैन, त्यसलाई भन्न सक्नुहुन्न तपाईँले? के गर्छ त अनि बासु, भनेको मान्दैन, कहिले अरिङ्गाल पोल्न जान्छ, कहिले पौडी खेल्न जान्छ। अस्ति भर्खरै मुखियाको काँक्रो चोरेर कत्रो बदनाम गरायो, के गर्ने, बुढेसकालको बिउ हो, पिण्ड देला भन्ने आश छ। लौ न, केही गरेर हुन्छ भने तिमीले सम्झाइदेऊ त। त्यसलाई नि मैले भेटेँ भने स्वर लगाइदिन्छु, बारीको पाटा टिपेर फालिदिन्छु, अलिक थाहा पाउँछ। ल राम्रोसँग जानुहोस्, अँध्यारो पनि छ। लौ त बासु, नेपाली बाबु, म लागेँ है त, जानुहोस्।